फेरि पनि सबैजना हामी उठ्नेछौँ र हामी चाहिँ हाम्रा जति पनि हाम्रा पार्टी अथवा देश विदेश जहाँ पनि पार्टीको सहिद हुनुभएको छ र उहाँहरूको लागि हामी एउटा श्रद्धाञ्जली हामी गर्नेछौँ। सबैजना उठेर हामी 1 मिनेट हामी मनन गर्नेछौँ। सबैजना उठ्नु होला अनि त्यसपछि हामी लगातार हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सबैजना 1 मिनेट मन धारण गर्नु होला। हुन्छ, समय सुरु भएको छ। धन्यवाद। सबैजना बस्नु होला। फेरि पनि हामी आसन ग्रहणमा जानेछौँ। आसन ग्रहणलाई हामी फेरि पनि जोड्नेछौँ। समाजसेवी च्याङबा तमाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी च्याङबा तमाङज्यू। धन्यवाद।
हामी आसन ग्रहणको क्रमलाई नै राख्नेछौँ र उहाँलाई पनि खादा र ब्याजले चाहिँ उहाँलाई अतिथि सत्कार गरिदिनु होला। खादा र ब्याज लगाएर अब हामी ढिला नगरिकन कार्यक्रमलाई चाहिँ हामी लगातार अगाडि बढाउनेछौँ। सबैजना धैर्य धारण गरेर आफ्नो पार्टीको काम कर्तव्य र पार्टी भनेको के हो भन्ने कुरा स्पष्ट अतिथिज्यूहरूबाट सुन्नुहोला भन्ने म विश्वासको साथ कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यसरी नै हामी अब स्वागत मन्तव्यतर्फ जानेछौँ। आजको अतिथिज्यूहरू र सम्पूर्ण दिदीबहिनी दाजुभाइ लगायत सम्पूर्ण ज्यूहरूलाई स्वागत मन्तव्य दिनको निम्ति उपसभापति शेरबहादुर ज्यूलाई आजको स्वागत मन्तव्य दिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषकज्यू। यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण अतिथिहरू, यस हालमा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हार्दिक स्वागत छ। धन्यवाद। धन्यवाद। शेरबहादुरजीले स्वागत मन्तव्य दिइसक्नु भएको छ। यसरी नै हामी लगातार मन्तव्यतर्फ जानेछौँ। शुभकामना मन्तव्य दिनको निमित्त लोकतान्त्रिक समाजवादी पार्टी नेपालको जिल्ला अध्यक्ष श्री प्रेम कुमार श्रेष्ठज्यूलाई मन्तव्य दिनको निम्ति हार्दिक स्वागत गर्दछु। धन्यवाद उद्घोषक, मेरा जिला कार्य समिति का सचिवज्यू, इस सभा का सभापतिज्यू, आज का प्रमुख अतिथि, विशेष अतिथि, ड्यासमा आसीन सम्पूर्णमा मेरो नमस्कार छ। साथै यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण मेरा जिल्ला कार्य समिति भातृ सङ्घका पदाधिकारीज्यू, अरू शुभचिन्तक, जिल्ला भातृ दलित सङ्घ सम्पूर्णमा मेरो नमस्कार। म धेरै कुरा राख्न जान्न, एउटा जिल्ला अध्यक्ष भएको कारणले मेरो भन्दा पनि प्रमुख अतिथिको कुरा सुन्नु हामी सबै नै हतार छौँ। यस आजका ट्रेड युनियन महासङ्घ जिल्ला कार्य समिति घोषणा यसै हलबाट हुँदैछ। ट्रेड युनियन महासङ्घको र यो हाम्रो पार्टी नै मजदुरहरूको हक र हितको लागि लड्ने, सङ्घर्ष गर्ने, न्याय दिने, अन्याय हुनु नदिने भनेर हाम्रो यो एउटा लोकतान्त्रिक समाजवाद पार्टी जन्मिएको छ। पार्टी पुरानो हो, चितवनमा भलै हाल नयाँ होला। अब कहीँ बोल्दा मिस्टेक हुनसक्छ, क्षमा गर्नु होला। म धेरै त बोल्दिनँ, अब नबोले चुप लागे जस्तो हुन्छ, बोले फेरि मुख लागे जस्तो हुन्छ। यहाँ केन्द्रीय नेताजीहरू आउनु भएको छ, अरू त हामी सबै सधैँ नै भेट भइरहने हो। आफ्नै दाजुभाइ दिदीबहिनी छोराछोरी सबै यहाँ भेट भइ नै रहन्छ। मेरो एउटा केन्द्रीय नेताजीहरू यहाँ आउनु भएको हुनाले
एउटा अनुरोध के छ भने हिजो एकछिन है फोन आइहाल्यो नउठाउँ भने फेरि मान्छे आउँदै होला। हेलो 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 भित्र छु म भित्र म भित्र छु यहाँ कुरा गर्नुहोस् त। केन्द्रीय महासचिवज्यू केन्द्रीय सदस्यज्यू आउनु भएको हुनाले मेरो एउटा अनुरोध के भने हिजो शिवजी महादेवजीले पनि गल्ती गर्नु भएको थियो। गणेश र कुमारजीलाई तिमीहरू दुईटा सुमेरो पर्वत घुमेर आइज भनेर महादेवजीले भन्नुभयो। अनि कुमारजीबाट सोझो मै जस्तो परेछ, हुन्छ हजुर भन्यो। म चाहिँ सुमेरो पर्वत घुम्नु गएँ, गणेशजी चाहिँ टाठो स्वामी म कहाँ जाउँ यो हालतमा, म सुमेरो पर्वत कसरी घुम्नु जाने हजुर, मेरो लागि सुमेरो पर्वत भने पनि हजुर नै हो, भगवान भने पनि हजुर नै हो, मलाई चाहिँ क्षमा गरी बक्सियोस् भनेर चाहिँ महादेवलाई वरदान माग्दा तथास्तु भनिदिनु भएछ। र कुमारजी सुमेरो पर्वत घुमेर आउनुभयो, कति लाग्यो बरा, घुम्दा घुम्दै त्यही नै आउनु उस्तै परे बाटैमै बिलाएर गयो। यता गणेशजीले मेरो सबै हजुर नै हो, म किन जाने यत्रो, म यो अवस्थामा प्रभु म जानु सक्दिनँ, मलाई क्षमा गरिदिई बक्सियोस् भन्यो। तथास्तु भनिदिनु भयो। गणेशजी त्यहीँ बस्नुभयो। सारा विश्वमा गणेशजीको मठ मन्दिर मूर्ति पाइन्छ, कुमारजीको पाउनुहुन्न। त्यस्तै मैले कहाँ भन्नु खोजेको भने केन्द्रीय नेताजीहरू आउनु भएको यो मौकाले यो भेला भनेको हाम्रो त्यति पुरानो होइन, 2-3 वर्षको सङ्घर्षमा अहिले सबभन्दा त ट्रेड युनियन महासङ्घको अध्यक्ष पूर्णबहादुर थिङज्यूले अत्यन्तै मिहिनेत गर्नु भएको छ। मेरो उहाँलाई शुभकामना छ। यसै गरी सङ्गठन अगाडि बढ्दै जाओस् गराइरहनु भएको छ। यसरी यो 2-3 वर्षको दौडानमा हामीले यत्र अझ कति त टाढाकाहरू त आउन पनि पाएन, माडीका आउनु पाएन, खैरेनीको राप्तीको साथीहरू 1-2जना भाइटल पोस्टको मात्रै आउनु पाएछ, उहाँहरू सबै आउनु पाउनु भएन। टाढो भएको कारणले माडीबाट आउने कुरा नै भएन। मैले भन्नु खोजेको के भने यहाँ चितवनमा महासचिवहरूले केन्द्रीय सदस्य पनि बनाउनु भएको थियो। एउटा मकानपुरको आउनुहुन्थ्यो काजीमान लोकचन भन्ने, हामीले त हाम्रो मतवाली नै रहेछ, साह्रै सहयोग गर्छ भनेको, यहाँ र बर्मा लुट गरेर पार्टी भाँडेर जानुभयो। अर्को त्यस्तै अर्जुन उप्रेती, इन्दु तिवारी महासचिवहरूलाई थाहा होला। अहिले उहाँहरूलाई मैले बोलाउनु पर्ने होइन, उहाँहरू त आफै यहाँ चितवन जिल्लामा भेला छ भनेपछि हामी कार्यकर्ता हो उहाँहरूको, हामी नेताजीहरूको कार्यकर्ता हो, हामी एउटा केही होइन, हामी उहाँहरूको लागि भर्याङ बनेको हो। र जुन लिडरसिप नै यहाँ हुनुहुन्न, फेरि त्यस्तो मान्छे केन्द्रमा नपरोस्। यदि त्यही मान्छे गएर केन्द्रमा पर्ने भयो भने पार्टीको हित हुँदैन, त्यसलाई महासचिवले ध्यान राखियोस् भनेर चाहिँ म एउटा सानो अनुरोध हो। त्यो मेरो अनुरोध मात्रै हो, यही हुनुपर्छ भन्ने छैन। यसै गरी सम्पूर्ण यहाँ उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनी भाइ भतिजहरू, कोही नाता नातिनी, म त धेरै नै बुढो भइसकेँ, नाता नातिनी पनि हुनुहुन्छ। एकजनाले अर्को एकजना बनायौँ भने अहिले हामी यहाँ 100-150 होला। 100जनाले एक-एकजना सङ्गठन गर्यो भने 200 हुन्छ, 200ले एक-एकजना गर्यो भने 400 हुन्छ। र यहाँ सम्पूर्ण साथीहरूले मैले देखिरहेको छु, सबै आउन भ्याउनु भएन, आउन सक्नु पनि भएन। र भोलिको दिनमा सबैले एउटा सङ्गठनमा एक-एकजना चाहिँ बनाउने, जहाँ जाँदा नि घाँस दाउरा पानी पँधेर जाँदा नि फल्ना मदै यतातिर लागेँ, ल साथी हो लागौँ
म त यता लागेँ भनेर चाहिँ तपाईँहरूले यसो आफूसँग हिँड्ने डुल्ने दाजुभाइ दिदीबहिनीहरूलाई नि यसो सङ्गठनतिर आकर्षण गराउने ध्यान जाओस् भन्ने मेरो अनुरोध। र म धेरै बोल्दिनँ, साथीहरू धेरै हुनुहुन्छ। यो मेरो जिल्ला कार्य समितिको तर्फबाट सम्पूर्ण ट्रेड युनियन महासङ्घका पदाधिकारीहरूको कार्यकालको शुभकामना पनि दिन चाहन्छु। आज यसै हलबाट घोषणा हुँदैछ र प्रदेश प्रतिनिधि को लागि पनि मैले यहाँ पत्र बनाइसकेको छु र एउटा केन्द्रीय सदस्यको लागि पनि मैले महासचिवज्यूको साथमा पत्र दिइसकेको छु। यसमा ध्यान राखेर हजुरले तुरुन्तै हजुर काठमाडौँ गएपछि यसको चाहिँ निर्णय होस् भन्ने माग राख्दै मेरो 2 शब्द यही नै अन्त्य गर्छु। हस्त नमस्कार, जय लोकसभा। धन्यवाद। जिल्ला अध्यक्षज्यूले चाहिँ हाम्रो माझमा मन्तव्य दिइसक्नु भएको छ। पार्टीमा लाग्दा हरेक परिस्थितिमा सहनुपर्छ। पार्टीमा लाग्दा हरेक परिस्थितिमा सहनुपर्छ। कता गयो? माइक नआएको त। पार्टीमा लाग्दा हरेक परिस्थिति सहनु हो। पार्टीमा लाग्दा हरेक परिस्थिति सहनु हो। पार्टी भनेको एउटा देशको गहना पनि हो। पार्टी भनेको एउटा देशको गहना पनि हो। हामी पार्टी चाहिँ हाम्रो जनताको लागि जरुरी छ। यसरी नै हामी फेरि पनि मन्तव्यको क्रमलाई हामी अगाडि बढाउनेछौँ। अब त शुभकामना मन्तव्य दिनको निम्ति यो सचिव के को सचिव राखिदिनुको निम्ति भन्नु न। ट्रेड युनियन महासङ्घ युनियन महासचिव सचिव विजय तामाङज्यूलाई शुभकामना मन्तव्य दिनको निम्ति हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल चितवन जिल्लाको प्रथम महासङ्घ भेलाका सभापतिज्यू, यस भेलाका प्रमुख अतिथि राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालका महासचिवज्यू, आजको प्रमुख अतिथि बागमती प्रदेशको मुख्य सचिव अथवा महासचिव पनि हुनुहुन्छ महासचिवज्यू, राष्ट्रिय ट्रेड युनियन महासङ्घका सचिवज्यू, हाम्रा चितवन जिल्ला पार्टी कमिटीका अध्यक्षज्यू, सचिवज्यू, पार्टीका पदाधिकारी मित्रहरू, अन्य पार्टीबाट हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालको चितवन जिल्ला भेलालाई शुभकामना दिन आउनुभएका आदरणीय मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई म पहिला नमस्कार गर्न चाहन्छु। म राष्ट्रिय ट्रेड युनियन महासङ्घको सचिव विजय तामाङ र बागमती प्रदेशको पनि सचिव छु। यहाँहरूमाझ म नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम साथीहरू, आज जुन कार्यक्रम हुन गइरहेको छ, जुन भेला हुन गइरहेको छ, हामीले लगभग केन्द्रमा बसेर यतिको कार्यक्रम हुन्छ होला भन्ने हामीलाई अनुमान थिएन। आज मलाई निकै खुसी लागेको छ। अब आउने कार्य समितिको जुन नेतृत्व वाहक हुनुहुन्छ उहाँको पहलमा यो कार्यक्रम यति भव्य रूपमा सफल हुँदै गइरहेको छ। म त्यो सबै
यो भव्य रूपमा भएको कार्यक्रमको श्रेय यहाँ उपस्थित भएको सम्पूर्ण साथीहरू र हाम्रो जति पनि साथीहरूले दुःख गरेर चाहिँ यो कार्यक्रम आयोजना गर्नुभएको छ, आयोजक साथीहरूलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। साथीहरू, हामी लोकतान्त्रिक समाजवादी पार्टी अन्तर्गत रहेको ट्रेड युनियन महासङ्घ, राष्ट्रिय ट्रेड युनियन महासङ्घको जिल्ला कमिटी आज निर्माण गर्दैछौँ। हामी झट्ट सुन्दाखेरि हाम्रो पार्टी हिजो भर्खर जन्मेको भने जस्तो, हिजो भर्खर जन्मेको पार्टीको ट्रेड युनियन महासङ्घ पनि आज भर्खर जन्मियो होला भने जस्तो, त्यस्तो होइन मित्रहरू। पार्टी नामाकरण लोकतान्त्रिक समाजवादी पार्टी भलै निर्वाचन आयोगले केही महिना अगाडि मात्रै दियो होला, तर त्यो पार्टीमा काम गर्ने नेतागणहरू, त्यो पार्टीमा रहेका जति पनि साथीहरू नेताहरू छन्, जिल्ला कमिटीमा काम गर्ने जिल्लाका नेतृत्वहरू छन्, त्यो सबै पुरानै हुन्। हामी यहाँ भ्रम नपरौँ भन्ने म अवगत गराउन चाहन्छु। किन भन्दाखेरि भलै हामीलाई प्रमाणपत्र दिँदाखेरि भर्खर नयाँ दियो होला, त्यसले कुनै ठुलो अर्थ राख्दैन। हामीसँग पुरानो अनुभव छ। यो देशलाई राजनीतिक रूपमा कहाँ पुर्याउनुपर्छ, राजनीतिक रूपमा हाम्रो मुद्दाहरू के हुन्, हाम्रो मुद्दाहरू, हाम्रो पार्टीले उठाएको मुद्दाहरू समग्र नेपालको जनता जो गरिब छन्, निमुखा छन्, पिछडिएका छन्, पछाडि पारिएको छ, त्यो समुदायलाई माथि उठाउने हाम्रो पार्टीको रणनीति हुनेछ। त्यो सँगसँगै हाम्रो पार्टीको रणनीति र योजनालाई सहयोग गर्नको लागि हाम्रो ट्रेड युनियन महासङ्घ, राष्ट्रिय ट्रेड युनियन महासङ्घले हाम्रो पार्टीको नीति र कार्यक्रमलाई अगाडि बढाउँदै, छुट्टै हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घले विशेष गरी ट्रेड युनियनहरू बजारमा थुप्रै छन्, सबैले भन्ने एउटै कुरा हो, मजदुरको हितको लागि कुरा गर्ने, काम गर्ने भन्छन्। हाम्रो उदय कतिपयले प्रश्न गर्छ, तिमीहरूको पनि बजारमा भएको ट्रेड युनियन मध्येको एउटा नाम त हो, तर त्यसो होइन। किन होइन भन्दाखेरि हामी मुखले होइन भनेर होइन, व्यवहारले यो होइन भनेर प्रमाणित गरेर देखाउनेछौँ। केही साथीहरू अस्ति हाम्रो ट्रेड युनियन महासङ्घको केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकमा उपस्थित हुनुभएको हाम्रो साथीहरू, उहाँहरूलाई त जानकारी छँदैछ। हामीले त्यहाँ योजनाहरू धेरै पेश गरेका थियौँ। आज हाम्रो जिल्लाको भेला भएको हुनाले यो सबै योजनाहरू हामीले यहाँ प्रस्तुत गर्न त सक्दैनौँ, तर यो जिल्लाको भेला पश्चात बस्ने पहिलो हाम्रो चितवन जिल्लाको महासङ्घको पहिलो बैठकमा हामीले यो योजनाहरू तपाईँहरू सामु राख्नेछौँ र यो योजनाहरू हामी विशेष गरी हाम्रो मजदुरहरूलाई हामीले माथि कसरी उठाउने, राजनीतिक रूपमा उहाँहरूको अधिकार कसरी दिलाउने, आर्थिक रूपमा सुसम्पन्न कसरी बनाउने र हाम्रो पहिचानको, विशेष गरी हाम्रो पहिचानको कुराहरू छन्, हाम्रो पहिचानको विषयमा हामीले कुन कुन मुद्दा उठाउने, कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी कार्ययोजना बनाएर हामी अगाडि ल्याउनेछौँ। त्यस कारणले म के भन्न चाहन्छु भन्दाखेरि हामी ट्रेड युनियनको बजारमा ट्रेड युनियनको नामको लिस्टमा एउटा ट्रेड युनियनको नाम थप्न जन्माएको अथवा जन्मेको ट्रेड युनियन होइन। समग्रमा मजदुर अहिले पनि मजदुरको आन्दोलनले देशमा ठुल्ठुलो परिवर्तनहरू भयो। हामी देख्न सक्छौँ 7 सालको आन्दोलन अथवा क्रान्ति हुनुभन्दा अगाडि देशका प्रधानमन्त्री भएर गए गिरिजा प्रसाद कोइराला, मनमोहनहरू विराटनगरको जुट मिलमा काम गर्थ्यो, इकाइ अध्यक्ष भएर काम राजनीति सुरु गरे उहाँहरूले। उहाँहरूको पहलमा, मजदुरकै पहलमा यो देशमा ठुल्ठुलो परिवर्तन भएको छ। तर परिवर्तनको लागि परिवर्तन बाहक चाहिँ हामी ट्रेड युनियन अथवा मजदुर हुन्छौँ, तर त्यसको प्रतिफल लिने बेलामा, त्यसको केही लाभ लिने बेलामा हामी पर्दैनौँ। यसको विरुद्धमा पनि यो नेपालमा चल्दै आएको ट्रेड युनियन संस्कारलाई बदल्नुपर्छ र जो परिवर्तनको बाहक हुन्छ त्यसैले नै परिवर्तनपछि आउने
प्रतिफल पनि हामी मजदुरले नै उपभोग गर्नु पाउनुपर्छ भन्ने हाम्रो नीति हुनेछ। र त्यस कारणले म धेरै बोल्दिनँ, हाम्रो समय कम छ। धेरै साथीहरू हुनुहुन्छ, वक्ता साथीहरू। म के भन्न चाहन्छु भन्दाखेरि आज जुन ट्रेड युनियन महासङ्घ जिल्ला कमिटी घोषणा हुँदैछ त्यसको कार्यभार र हाम्रो ट्रेड युनियन राष्ट्रिय ट्रेड युनियन महासङ्घभित्र रहेको कतिवटा घटक सङ्घहरू छ, म त्यो जानकारी दिँदै शुभकामनासहित म बिदा हुन्छु। हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालमा 21वटा घटक सङ्घहरू आबद्ध छन्। त्यो घटक सङ्घहरूको नाम म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु र अब निर्वाचित हुने टिमले यहाँ जति पनि पेसाहरू सक्रिय छन् त्यो सबैको चाहिँ जिल्ला कमिटीहरू बनाउनु पर्ने यहाँहरूको जिम्मेवारी रहनेछ। पहिलो, समाजवादी होटल, क्यासिनो तथा रेस्टुरेन्ट मजदुर सङ्घ हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको घटक सङ्घहरूमध्ये पर्छ। नेपाल समाजवादी घलैँचा मजदुर सङ्घ यो पनि पर्छ। राष्ट्रिय गार्मेन्ट श्रमिक सङ्घ यो पनि हाम्रो महासङ्घ अन्तर्गत पर्छ। राष्ट्रिय पसल श्रमिक सङ्घ यो पनि हाम्रो महासङ्घ अन्तर्गत पर्छ। नेपाल पर्यटक मजदुर सङ्घ यो पनि हाम्रो घटक सङ्घ हुन्। राष्ट्रिय सेक्युरिटी श्रमिक सङ्घ हाम्रो घटक सङ्घ हुन्। राष्ट्रिय यातायात श्रमिक सङ्घ यो पनि हाम्रो घटक सङ्घ हुन्। राष्ट्रिय खेलकुद श्रमिक सङ्घ यो पनि हाम्रो। नेपाल हस्तकला श्रमिक सङ्घ, राष्ट्रिय स्वरोजगार श्रमिक सङ्घ, राष्ट्रिय अटो रिक्सा स्वरोजगार श्रमिक सङ्घ, संयुक्त सांस्कृतिक श्रमिक सङ्घ, संयुक्त रिक्सा श्रमिक सङ्घ, राष्ट्रिय कृषि श्रमिक सङ्घ, राष्ट्रिय सङ्घ संस्था श्रमिक सङ्घ, राष्ट्रिय सञ्चार तथा नेटवर्किङ श्रमिक सङ्घ, राष्ट्रिय औद्योगिक श्रमिक सङ्घ, राष्ट्रिय सहकारी श्रमिक सङ्घ, राष्ट्रिय छाला जुत्ता श्रमिक सङ्घ, राष्ट्रिय चिया बगान तथा श्रमिक सङ्घ र यो सबै जति पनि घटक सङ्घहरू छ यसको यो जिल्लामा जति पनि पेसाहरू छन् यो अब आउने नेतृत्वले यो सङ्गठनहरूलाई जिल्ला कमिटीहरूलाई निर्माण गर्नुपर्नेछ। यो निर्माण गर्नुहोस् भन्ने निर्देशनसहित र अब निर्वाचित हुने हाम्रो कार्यसमितिलाई आफ्नो चाहिँ कार्यकाल सफल रहोस् र आफ्नो कार्यकालमा हाम्रो ट्रेड युनियन महासङ्घले अरू ट्रेड युनियन आफूलाई ठुलो भनाउँदा ट्रेड युनियनको जत्तिकै हामीले चाहिँ आफ्नो श्रमिकहरूलाई र आफ्नो सदस्यता वितरण गर्दै अगाडि बढाउनेछ भन्ने भनाइ राख्दै म आफ्नो भनाइ यही टुक्याउँछु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद। हाम्रो सचिवजीले चाहिँ एकदमै मिठो मन्तव्य दिएर गइसक्नुभएको छ। नेता र जनता भनेको एउटा साथी हुनुपर्छ। नेता र जनता भनेको एउटा साथी हुनुपर्छ। जनतालाई गाह्रो अप्ठ्यारो जहाँ पर्छ त्यहाँ पार्टीले काम गर्छ। जनतालाई जहाँ गाह्रो अप्ठ्यारो पर्छ त्यहाँ पार्टीले काम गर्छ। धन्यवाद। कोही आएको छ त? कोही आएको छ? यसरी नै हामी स्वागत यो शुभकामना मन्तव्यलाई नै हामी अगाडि बढाउन गइरहेका छौँ। हामी अगाडि बढाउने छौँ। यो राजु गिरिजी चाहिँ यो बागमती प्रदेशको इन्चार्ज अनि सचिव पनि बागमती प्रदेशको यसरी नै शुभकामना मन्तव्य दिनको निम्ति बागमती प्रदेशको इन्चार्ज राजु गिरिज्यूलाई शुभकामना मन्तव्य दिनको निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद सञ्चालक मित्र। यस कार्यक्रमका आज यस राष्ट्रिय ट्रेड युनियन महासङ्घ प्रथम जिल्ला भेलाका अध्यक्षता गर्नुभएका अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय ट्रेड युनियन महासङ्घका महासचिव
बागमती प्रदेशका मुख्य सचिव मोलम लामाज्यू, चितवन जिल्ला पार्टीका अध्यक्षज्यू र ड्यासमा उपस्थित सम्पूर्ण सहयोद्धा कमरेड, फेरि यो कमरेड भन्ने मुख लागेको छ मेरो चाहिँ, सरी, सहयोद्धा साथीहरू र उपस्थित तपाईँ सम्पूर्णलाई बागमती प्रदेश र राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट सबैलाई हार्दिक नमस्कार। आज हामी 5 बजे काठमाडौँबाट चितवन आउँदै गर्दा यो चितवनको यो नगरमा यतिको उपस्थिति होला भन्ने मैले कल्पना पनि गरेको थिइनँ, किन यो हाम्रो नयाँ पार्टी त पुरानै हो, तर हाम्रो प्रदेश यो बागमती प्रदेशको लागि, हाम्रो यो ठाउँको लागि यो नयाँ पार्टीको नयाँ सङ्गठनमा हामी कतिको उपस्थिति जनाउन सक्छौँ होला, कतिको उपस्थिति गराउन सक्नुहुन्छ होला हाम्रा यहाँका मित्रहरूले, यहाँका साथीहरूले भन्ने मनमा कौतूहल त लागिरहेको थियो। तर आज त्यो साथीहरूले धेरै मेहनत गर्नुभएको रहेछ, हामीलाई एउटा विश्वासको वातावरण चाहिँ उहाँहरूले गरेर देखाउनु भएको छ। त्यो भएको हुनाले पनि उहाँहरूलाई राष्ट्रिय ट्रेड युनियन महासङ्घको र बागमती प्रदेशको तर्फबाट मरिमरि एकपल्ट फेरि धन्यवाद दिन चाहन्छु। हामीले आज यो कार्यक्रममा धेरै कुरा गर्न, धेरै भन्न त छ, तर समयको अभाव छ, फेरि हामी फर्किनु पनि पर्छ र फेरि प्रमुख अतिथिले पनि बोल्ने भएको हुनाले मैले यो कार्यक्रम, यो उद्घाटन कार्यक्रमको यहाँका अब उद्घाटन कार्यक्रमबाट यो चितवन जिल्लाको जिल्ला कार्य महासङ्घको जिल्ला कार्य समिति र टिमलाई शुभकामना दिनभन्दा म अरू केही भन्न भ्याउनेवाला पनि छैन। र एक दुईवटा कुरा दाइले, यहाँ जिल्ला अध्यक्ष दाइले भन्नुभएको छ, हामीलाई हेला नहोस्, कतै नराम्रो मान्छेले फेरि हामीमाथि आक्रमण गरिहाल्छ कि, हामीभन्दा माथि आएर चाहिँ यो गरिहाल्छ कि भन्ने उहाँको चिन्ता छ। यो सम्भवतः हुँदैन होला। यो हामी पनि हाम्रो तर्फबाट, हाम्रो कमिटीबाट यसलाई रोक्नको लागि कोसिस गर्छौँ। तपाईँहरू मेहनत गर्दै जानुहोस्, तपाईँहरू नै अगाडि बढ्नुहुनेछ। चितवन जिल्लाले निर्माण गरेको पार्टी कमिटीले नै चितवन जिल्लाको मान्छेहरू अगाडि बढ्ने हो। त्यो भएको हुनाले आज यस मजदुर जिल्ला भेलाको चाहिँ आगामी यो आउने टिमलाई फेरि शुभकामना दिँदै मैले मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। यो समय नभएको हुनाले मैले केही भनिनँ। अब कुनै दिन फेरि मौका परेर यसरी आयो भने केही कुरा भन्नु पर्यो भने त्यतिखेर भन्नुहोला भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस् त, नमस्कार। धन्यवाद। हाम्रो बागमती प्रदेश इन्चार्जले अब छोटो मिठो शुभकामना मन्तव्य दिइसक्नु भएको छ। दिदीबहिनी दाजुभाइहरू कोही पनि बाहिर ननिस्किनु होला, अन्तिमसम्म धैर्य गरेर सुनिदिनु होला र बसिदिनु होला। हाम्रो खाजा नास्ताको पनि व्यवस्था छ, अन्तिममा खाजा नास्ता गरेर मात्रै निस्किनु होला भन्ने अनुरोध गर्दछु। सबैजना धैर्य गरेर बसिदिनु होला। पार्टीमा हामी सानो छौँ, भोलि हुन्छ ठिटो। पार्टीमा हामी सानो छौँ, भोलि हुन्छ ठिटो। समयको फल पर्खिनु साथी, समयको फल भोलि हुन्छ मिठो। आज पर्खिनु साथी, समयको फल भोलि हुन्छ मिठो। हुन्छ, धन्यवाद। हामी यसरी नै फेरि पनि शुभकामना मन्तव्यमै जोड्न चाहे। खड्का ट्रेनिङ महासङ्घको ट्रेनिङ महासङ्घको के अरे उहाँ सचिव उहाँले चाहिँ यो पनि गर्नुपर्छ होइन, प्यानल प्रस्ताव। ट्रेनिङ महासङ्घको सचिव
खड्का बहादुर श्रेष्ठज्यूले शुभकामना मन्तव्यसहित आजको प्यानल प्रस्ताव पनि घोषणा गरिदिनु हुन अनुरोध गर्दछु। प्यानल प्रस्ताव पनि घोषणा गरिदिनु होला। यसको सिटी छ छैन यहाँ त्यो रेजिस्ट्रेट गर्नु पऱ्यो अहिले मान्छे सबै जान्छ होइन नि यही हो यहीँ हुन्छ कि के हेरेर आजको यस राष्ट्रिय ट्रेड युनियन महासंघ नेपाल बागमती प्रदेश अंतर्गत चितवन जिल्ला महासंघ भेलाका सभापतित्व गरिरहनुभएका हाम्रो मित्र पूर्ण थिङज्यू, यसै गरी आजको यस भेलामा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका हाम्रो संगठन राष्ट्रिय ट्रेड युनियन महासंघ नेपाल का केन्द्रीय महासचिव मोलम लामाज्यू, यसै गरी मञ्चमा आसीन हाम्रो संगठनका सचिवद्वय विजय तामाङ र राजु गिरिज्यू, यसै गरी अतिथिको आसन गरिरहनुभएका हाम्रो संगठन राष्ट्रिय ट्रेड युनियन महासंघ नेपालका केन्द्रीय समितिका सदस्यज्यूहरू, यसै गरी विभिन्न पार्टीबाट यस भेलामा अतिथिको रूपमा आसन गरिरहनुभएका अतिथिज्यूहरू, पत्रकार मित्रहरू र यस भेलालाई सम्पन्न गर्नको निमित्त अत्यन्तै व्यस्त समयको बावजुद यस हलमा उपस्थित हुनुभएका आदरणीय मजदुर साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम स्वीकार्नुहोस् हाम्रो संगठन राष्ट्रिय ट्रेड युनियन महासंघ नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार। उपस्थित मजदुर साथीहरू, हामी बिहान काठमाडौँबाट 4 बजे करिब हामी हिँड्ने तयारी गऱ्यौँ। हामीले बाटोभरि कुराहरू गर्दै आयौँ एक आपस बीच साथीहरूसँग। आजको भेला कस्तो खालको होला त भनेर हामीले मनमा कौतूहलताहरू उठाउँदै हामी एक आपसमा छलफल गर्दै आयौँ। वास्तवमा आज हामी चितवनको आज यस कार्यक्रम स्थलमा आइपुग्दा हामी हाम्रो सिङ्गो टिम र म व्यक्तिगत तर्फबाट पनि र सिङ्गो संगठनको तर्फबाट अत्यन्तै गौरवान्वित भएको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यहाँहरूको उपस्थितिले साथीहरू, म केही मजदुर इतिहासको विषयमा र वर्तमान राजनीतिक अवस्थाको विषयमा 2-4 वटा कुरा राख्न गइरहेको छु। साथीहरू, नेपालमा मजदुर आन्दोलनको इतिहास
2003 सालबाट सुरु भयो। अगाडि हाम्रो विजय तामाङज्यूले भनिसक्नु भएको छ, म त्यति त्यसको व्याख्या गर्न चाहन्न। विराटनगर जुट मिलबाट जब 2003 सालमा मजदुर आन्दोलन सुरु भयो र त्यो आन्दोलन क्रमिक रूपमा अगाडि बढ्दै जाने क्रममा 2007 सालको क्रान्ति, त्यस पछाडि पञ्चायती व्यवस्था विरुद्धको आन्दोलन, 46 सालको आन्दोलन, महान 10 वर्ष जनयुद्ध, 62-63 को आन्दोलन लगायत विभिन्न आदिवासी जनजाति मधेसीहरूको अधिकार प्राप्तिको निमित्त भएको आन्दोलन, यी सबै आन्दोलनहरूमा मजदुर किसानहरूको महत्त्वपूर्ण भूमिका रहेको कुरा हामी सबैलाई अवगत नै छ। मजदुर साथीहरू, आज देश ती शोषित उत्पीडित वर्गले गरिदिएको आन्दोलनको कारण राजनीतिक रूपमा व्यवस्था परिवर्तित भएको छ। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा छौँ। तर के मजदुरहरूको जीवन स्तरमा परिवर्तन भयो त? प्रश्न त्यहाँनिर छ। भएन। के कारणले भएन? किन हुन सकेन? राजनीतिक व्यवस्था परिवर्तन भए पनि ती मजदुर किसान भूमिहीन सुकुम्बासीहरू उत्पीडित जाति वर्ग समुदायहरू फेरि पनि उहाँहरूको जीवनमा किन परिवर्तन भएन? आज तपाईँ हाम्रो मनमा, आज जनताको मनमा, प्रत्येक श्रमजीवी मजदुर किसानको मनमा यो प्रश्न जग जाहेर भएर उठिरहेको अवस्था हो। त्यसकारण हामीले भन्यौं राजनीतिक परिवर्तन भए पनि, राजनीतिक व्यवस्था परिवर्तन भए पनि अबको लडाई जनताको अवस्था परिवर्तन गर्नतिर केन्द्रित हुनुपर्छ। जनताको जीवन परिवर्तन गर्नको निमित्त केन्द्रित हुनुपर्छ। त्यसको निमित्त हामी कसरी अगाडि बढ्ने त? कुन ढङ्गले अगाडि बढ्छौँ? हामी पटक पटक राजनीतिक व्यवस्था परिवर्तन गर्नको निमित्त लड्यौं। अझै पनि संविधानमा सबैको हक अधिकार समान ढङ्गले नलेखिएको कुरा पनि यहाँलाई जानकारी नै छ। हाम्रो पार्टी र हाम्रो ट्रेड युनियन महासङ्घको स्पष्ट दृष्टिकोण, कार्यदिशा भनौँ, राजनीतिक कार्यदिशा भनौँ, हामीले मात्र दुईटा कुरा हामीले भनेका छौँ। हामीले संविधानमा यहाँ भन्दै गर्दाखेरि आदिवासीहरूको कुरा गर्दै गर्दाखेरि गैर आदिवासीहरूले फेरि यहाँ यो त हाम्रो पार्टी होइन रहेछ कि, अरे यो त आदिवासीको मात्रै भन्ने तर्क गर्नुहुन्छ। तर त्यस्तो होइन। हामीले भन्न खोजेको, अहिले भर्खरै हामीले कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हामीले राष्ट्रिय गान गायौँ। त्यो राष्ट्रिय गानमा सयौं थुङ्का फुलका हामी एउटै माला नेपाली। हामीले त्यहाँ अर्को लाइनमा भनेका छौँ, बहुजाति भाषा धर्म संस्कृति होइन। हामीले अर्को लाइनमा हामीले त्यो भनेका छौँ, राष्ट्रिय गीत होइन। त्यसकारण हामीले हाम्रो पार्टीको स्पष्ट धारणा के हो भने
र हाम्रो सङ्गठनको स्पष्ट धारणा के हो भने संविधानमा राज्य सञ्चालन गरिने राज्य सञ्चालनको प्रत्येक इकाइमा ती बहुजाति, बहुभाषा, बहुधर्म र बहुसंस्कृतिको मान्छेहरूको समान सत्तामा साझेदारी होस्, सत्तामा सबैको समान पहुँच होस्। त्यो संविधानमा व्यवस्था हुनुपर्छ, बोलिदिएर हुँदैन। जब हामी यो देशमा बहुजाति, बहुभाषा, बहुधर्म, बहुसांस्कृतिक भनेर हामीले स्वीकार्छौँ भने जात भनेको के हो? जात भनेको राष्ट्र हो। राष्ट्रियता, राष्ट्र भनेको भूगोल मात्रै होइन। यहाँ कसैले यसमा चाहिँ भ्रम पर्नु भएन, कन्फ्युजन हुनु भएन। राष्ट्र भनेको जात हो, समुदाय हो। राष्ट्रियता भनिसकेपछि भूगोल र तपाईँको चाहिँ जनता हो, जात हो, समुदाय हो। अनि बहुराष्ट्रिय भनेर हामीले गीत गायौँ नि त। बहुजाति, बहुभाषा, बहुधर्म, बहुराष्ट्र भनेर हामीले गायौँ नि त, होइन? त्यही बहुराष्ट्रहरूको चाहिँ एउटै राष्ट्रियता, समान राष्ट्रियता, पूर्ण समावेशी र पूर्ण समानुपातिक राष्ट्र बनाउनु पर्छ। त्यसपछि मात्रै सबैको सत्ता साझेदारीमा समान पहुँच भएमा मात्रै कोही तल र कोही माथि, कोही विभेदमा पर्ने र कोही विभेदमा पारिने हुँदैन भन्ने हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण हो। अर्को कुरा, मजदुरहरूको विषय यहाँ बडो भन्ने गरिन्छ। मैले कटाक्ष गर्न खोजेको त होइन। अहिले हामी रेडियो, टेलिभिजन, मोबाइल, विभिन्न युट्युब, अनलाइनहरूमा हामीले खोलेकी त एक थरी पार्टीका नेताहरूले समृद्ध नेपाल, सुखी नेपाली भनेर उहाँहरू पनि भन्नुहुन्छ। भन्न त हुने भयो नि त, होइन? भन्न त सबैले भनिने भयो, तर हुन्छ कसरी? अघि नै मैले भने हुन्छ कसरी? किन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसक्दा समेत श्रमजीवी वर्गहरूको जीवन स्तरमा परिवर्तन भएन? सोच्न पर्ने कुरा। पहिलो कुरा, संविधानमा अहिलेको विभेदकारी संविधान संशोधन गर्न पर्यो। दोस्रो कुरा, कुनै पनि देश, ध्यान दिनु होला, कुनै पनि विश्वको कुनै पनि देश, आज अमेरिकामा जानुस् तपाईँ, आज अमेरिकाको बारेमा बुझ्नलाई अमेरिकामा पुग्नु पर्दैन। मतलब अमेरिकातिर तपाईँको ध्यान केन्द्रित गर्नुहोस्, त्यहाँको श्रमिकहरू कसरी बाँचिरहेका छन्। के नेपालको जस्तो श्रमिकहरूको अवस्था हो र? प्रति घन्टाको कति डलरमा काम गर्ने भन्ने त्यहाँको एउटा श्रम कानुन छ, श्रम ऐन बनेको छ, श्रम नियमावली छ। त्यहाँ हाम्रो देशमा पनि बनेको छ, हाम्रो देशमा पनि छ, तर कार्यान्वयन खोइ कसले गर्ने कार्यान्वयन? मजदुर साथीहरू ध्यान दिनु होला। कुनै पनि देशमा जब श्रमको सम्मान हुन्न, श्रम बजारको उचित ढङ्गले व्यवस्थापन गरिन्न, त्यो देश समृद्ध हुन्छ? समृद्ध हुनेवाला छ? आज 60, 70, 80, 90 लाखको चाहिँ हाराहारीमा युवा जनशक्ति हाम्रो देशबाट अर्काको देशमा गएर श्रम बेच्न बाध्य भएको छन्। के कारणले? हाम्रो देशको श्रमले
हाम्रो देशमा भएको इन्कमले उसको भविष्य नदेखेर होइन, उसको बालबच्चा पढाउन र उसको भविष्य बनाउनको निमित्त हाम्रो देशमा काम गरेको पैसाले नपुगेर होइन, विदेशमा गएर श्रम बेच्न बाध्य भएको। हाम्रो देश प्राकृतिक रूपले, प्राकृतिक स्रोत साधनको हिसाबले के कतार भन्दा हाम्रो देश गरिब हो, के मलेसिया भन्दा गरिब हो, अहिलेको जापान अमेरिका भन्ने त्यहाँको भौगोलिक जुन प्राकृतिक स्रोत साधन छ त्यो भन्दा हाम्रो देश गरिब हो प्राकृतिक स्रोत साधनको हिसाबले। ध्यान दिनु होला, के छैन हाम्रो देशमा। कतारको कुरा गर्नुहुन्छ भने त्यहाँको एउटै आय स्रोत, त्यहाँको आर्थिक विकासको आधार भनेको एउटै हो, त्यहाँको कच्चा पदार्थ तेल। हेर्नुस्, हाम्रो देशमा त अपार जल सम्पदा हो। तपाईको विश्वभरि तपाईको मानव संख्या भनेको 7.8 भन्छ, 7 अर्ब लगभग 80 करोड भन्छ। तर ती सबै 210 वटा देश भन्छ अहिले वर्तमान अवस्थामा। त्यो 210 वटा देश र त्यो 7.8 7 अर्ब 80 करोड जनताले खाने जुन खाद्यान्न हुन्छ नि त्यो सबै देशमा उत्पादन हुँदैन। त्यो नेपालमा 90% कृषि उत्पादन भूमि भएको देश भन्छ। अर्थात् हाम्रो देशले सही ढङ्गले वैज्ञानिक प्रणालीद्वारा कृषि उत्पादन गर्ने हो भने यो देशको कृषि उत्पादनले विश्वभरि मानव समुदायलाई आफ्नो कृषि उपज बेचेर हाम्रो देश आर्थिक आय आर्जन गर्ने सम्भावना छ। मतलब मैले दोस्रो भन्न खोजेको कृषि। तेस्रो पर्यटन। मान्छेहरूको देशमा आर्टिफिसियल बनाउँछ घुम्नका लागि होइन, अप्राकृतिक तरिकाले चाहिँ घुम्ने ठाउँहरू बनाउँछ। हाम्रो त्यसै पनि छ, मात्र त्यसलाई अलिकति व्यवस्थापन गरिदिनु पर्यो है। हाम्रो देशको हिमालहरू हेर्नुहोस्, हाम्रो देशको मौसमको विशेषता हेर्नुहोस्। अहिले भर्खरै हामी काठमाडौँबाट आउँदाखेरि यति बाक्लो ज्याकेट लगाएर आएको थियौँ, चितवनसम्म आइपुग्दाखेरि हामीलाई त्यो चिसोबाट उपचार भयो जस्तो भयो। हेर्नुहोस्, अहिले म सर्ट लगाएर उभिएर तपाईँहरूसँग कुरा गरिराखेको छु। कसैले पनि यहाँ बाक्लो, त्यति बाक्लो चाहिँ तपाईँको कपडा लाउनु भएको छैन। मतलब हाम्रो देशको विशेषता, मौसमको विशेषता, भौगोलिक विशेषता, त्यसले गर्दाखेरि अपार पर्यटनको सम्भावना बोकेको। विश्वमा नपाइने जडीबुटीहरू, विश्वभरि नपाइने जडीबुटीहरू हाम्रो देशमा पाइन्छ। हेर्नुहोस्, जडीबुटीको यति महत्त्व छ अहिले। तपाईँ हामीले खाने खाना दैनिक खाने खाना उपभोग गर्ने हामीले चाहिँ लिने चाहिँ हाम्रो चाहिँ आहार त्यो अर्ग्यानिक छ कि छैन, त्यसले हामी बाँच्नका लागि खाइरहेछौँ या हामी मर्नका लागि खाइराखेका छौँ। किनभने हामीले खाने खानाहरू त्यो चाहिँ ठिक ढङ्गको प्राकृतिक तरिकाबाट त्यो अर्ग्यानिक छैन भने त्यसले दिन प्रतिदिन हामीलाई मृत्युको मुखमा पुर्याइराखेका हुन्छ। र त्यही खाना हामीले खायौँ भने हामी स्वस्थ पनि हुन्छौँ, कुनै रोग लाग्दैन र हामीले लामो आफ्नो जीवनसम्म हामीले सही ढङ्गले आफ्नो जीवन जिउन सक्छौँ, हामीले काम गर्न सक्छौँ। मधुर साथीहरू, त्यसकारण मैले भन्न खोजेको के हो भने आज विश्वभरि वैज्ञानिकहरूले मानव जीवनलाई कसै गरी उसको चाहिँ जीवन जिउँदाखेरि चाहिँ उसले खाने कुराहरू, उसले पिउने पानी
र ऊ बस्ने तौर तरिकाहरू के गर्दाखेरि चाहिँ ऊ स्वस्थ हुन सक्छ भन्ने कुरा विश्वभरि वैज्ञानिकहरू पनि अनुसन्धानमा लागिरहेका छन्। र हामी नेपाल यस्तो जुन देश हो, अघि नै मैले प्राकृतिक विशेषताको विषयमा भने, हाम्रो जडीबुटीको विशेषतामा म यहाँलाई भन्न चाहन्छु। जुन जडीबुटी हाम्रो देशमा यति धेरै जडीबुटीहरू पाइन्छ। एउटा उदाहरण लिउँ हामीले, यार्छ गुम्बा होइन, जो लाखौं रुपियाँ, त्यो सुनभन्दा त्यो हिराभन्दा महँगो छ। बुझ्नु भएन कि? सुनभन्दा, आज हामी सुन भन्छौँ, हिरा भन्छौँ, त्यो हिरा सुनभन्दा महँगो छ। त्यो हिरा र सुन त के हो? त्यो त लाउने एउटा शोभाको विषय हो नि त। त्यसले त मानव जीवनमा, मानव स्वास्थ्यमा तार्किक त्यसले फरक पार्छ जस्तो मलाई लाग्दैन। त्यसको कुनै विज्ञान वैज्ञानिक तपाईँको वास्तविकता त्यहाँ छ भन्ने मलाई लाग्दैन। तर खाने कुराहरूमा त त्यसले मानव स्वास्थ्यमा प्रत्यक्ष असर गर्ने कुरा हो। जुन यार्छ गुम्बा होइन, त्यो यार्छ गुम्बा सेवन गर्दाखेरि हाम्रो शरीरलाई अत्याधिक जुन ढङ्गले फाइदा हुन्छ र जुन ढङ्गले हामी स्वस्थ तरिकाले हामी जीवन जिउन सक्छौँ, त्यस्ता बहुमूल्य जडीबुटीहरू नेपालमा पाइन्छ। त्यो अहिले प्राकृतिक रूपमा छ, त्यसलाई हामीले व्यावसायिक रूपमा खेती गर्न सकिन्छ। त्यसकारण मजदुर साथीहरू, प्राकृतिक स्रोत साधनले हामी अत्यन्तै धनी भए पनि, तर हामी श्रम गर्न पनि अर्काको देशमा जानुपर्ने, दिनौदिन 30-40 वर्ष नपुग्दै हामी रोगको भारी बोकेर जिउन पर्ने, अनि जीवनभरि कमाएको पैसा हस्पिटलमा लगेर खर्चा गर्नुपर्ने, बच्चाहरूलाई पढाउन खर्चा गर्नुपर्ने, यस्तै पीडादायक जीवन अहिले नेपालीहरूको वर्तमान अवस्था। अनि हामी सुखी नेपाली, सुखा समृद्ध नेपालको नारा दिएर बस्ने। त्यसकारण भनाइ र गराइमा अन्तर हुन्छ साथीहरू। त्यसैले हामीले भन्यौँ, विगतमा काङ्ग्रेसले 7 सालमा राणा विरुद्ध क्रान्ति गर्यो। त्यो सही थियो, त्यो बेला आवश्यक थियो, बीपी कोइरालाको नेतृत्वमा। त्यस पछाडि एमाले पञ्चायत विरुद्ध मदन भण्डारीको नेतृत्वमा निरन्तर सङ्घर्ष गर्यो। 46 सालमा संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्र स्थापना भयो। मदन भण्डारी जस्तो नेता त्यहाँ हुँदासम्म एमाले ठिक थियो, त्यहाँ नीतिको नि अभाव थिएन, नेतृत्वको नि अभाव थिएन। माओवादी पार्टी जब जनयुद्धबाट आयो, सबै वर्ग जाति समुदायको मुद्दा उठान गरेर जब शान्ति प्रक्रिया सुरु भयो, माओवादी पार्टीको नेता त कोही मर्या छैन, तर पार्टीको हालत कुन अवस्थामा पुग्यो? कारण एउटै मात्र, भ्रष्टाचारमा चुल्लुमा डुबे। अब के विडम्बना भन्नुपर्छ नेपाली राजनीतिको? आज पनि सत्ताको केन्द्रमा तीनै नेता र तीनै पार्टीहरूको नेतृत्वमा आज सत्ता सञ्चालित छ। के तिनीहरूबाट नेपाली जनताले सोचेको परिवर्तन आउँछ? आज छातीमा हात राखेर सोच्ने बेला भएको छ। त्यसकारण हामीले भन्यौँ, अब नेपालमा संविधानमा छोडिएका जुन राजनीतिक एजेन्डाहरू, मुद्दाहरू, समावेशिताका प्रत्येक राज्य सञ्चालन प्रणाली अन्तर्गतका इकाइहरूमा समान सहभागिता गराउनको निमित्त र पुँजी र श्रम र पुँजीलाई उचित ढङ्गले तपाईँको सन्तुलित ढङ्गले व्यवस्थापन गर्दै, अन्तर्राष्ट्रिय कूटनीतिक सन्तुलनलाई कायम गर्दै यो देशलाई हरेक किसिमले सम्पन्न बनाउनको निमित्त अर्को एउटा वैकल्पिक पार्टी र मजदुरहरूलाई सङ्गठन गर्नको निमित्त अर्को एउटा वैकल्पिक ट्रेड युनियन महासङ्घको आवश्यकता छ भनेर हामीले भन्यौँ। त्यो वैकल्पिक ट्रेड युनियन महासङ्घ भनेको हाम्रो सङ्गठन राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल नै हो।
मजदुर साथीहरू, अर्को एउटा वैकल्पिक शक्ति निर्माण गर्नको निमित्त हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टीले राष्ट्रिय स्तरमा राजनीतिक बहस सुरु गरेकै छ। त्यसकारण हामीले कुनै चिन्ता लिनुपर्ने आवश्यक छैन। हामी कुन पार्टीमा छौँ, हामी कता जाँदैछौँ र हामी कहीँ भ्रममा पर्न जरुरी छैन। मजदुर साथीहरू, हामी प्रष्टै छौँ होलान्। धेरै नेताहरूले बाटो बिरायो होला, धेरै पार्टीहरूले जनताको आँखामा विकासको नाममा भ्रम छर्दै अहिलेको विकास म थोरै यहाँ राखौँ, अहिलेको विकास भनेको 50 लाखको एउटा वडामा बजेट आयो, कुनै एउटा पिच गर्न पर्यो भने तपाईँको 25 लाखको चाहिँ त्यहाँ खर्च हुन्छ, पिच हुन्छ, देखावटी बजेट के अरे विकास गर्छ, 25 लाख चाहिँ तपाईँको गोजीतिर हाल्छ विभिन्न उपभोक्ता समिति बनाएर। अनि त्यसको परिणाम के हुन्छ भने हेर्दाखेरि त त्यहाँ पिच भयो, तर त्यो 2-3 महिना टिक्दैन। हेर्नुहोस्, बर्खामा पिच गऱ्यो भने त्यही बर्खाले भत्काइहाल्छ। यो खालको विकास हो कि जनताले चाहेको यो खालको विकास हो। एउटा 500 मिटर पठाउनु न कसरी, एउटा 500 मिटर चाहिँ तपाईँको पिच गर्यो भने त्यहाँ कति 10-15 जना चाहिँ कार्यकर्ताहरू तपाईँको 2-2 लाख रुपियाँ 1-1 लाख रुपियाँ तपाईँको गोजीमा हाल्छ। क्या हामीले विकास त्यस्तो चाहेको हौँ? त्यसकारण मजदुर साथीहरू, मैले लामो समय धेरै लिए जस्तो लाग्यो। यहाँहरू ढुक्क हुनुहोला, प्रत्येक मजदुरको पीडामा र प्रत्येक मजदुरको भाग्य र भविष्यको निमित्त राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल र यसको टिम निरन्तर सङ्घर्षरत हुनेछ, निरन्तर लडिरहनेछ भन्ने प्रतिबद्धता जनाउँदै अब बन्ने कमिटी, यस भेलाबाट चयन हुने कमिटीलाई म अग्रिम शुभकामना व्यक्त गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार। म फेरि आएँ किनभने मलाई यहाँ यस भेलाले मलाई कमिटीको नामावली वाचन गर्नको निमित्त निर्देशन दिनुभएको छ। त्यसैले म यस यहाँहरूको आन्तरिक छलफल पक्कै पनि भएकै होला र यस माइनोटमा उल्लेख लिखित भए अनुरूप म यहाँ नाम वाचन गर्नेछु। लगभग सबै मजदुर साथीहरूको यसमा सहमति हुने नै होला। यदि छैन भने पनि आफ्नो ठाउँबाट उठेर आफ्नो विमति अनुशासित भएर जनाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। म अब सरस्वती नाम पहिला सुरु म पदाधिकारीको नाम यहाँ वाचन गर्न गइरहेको छु। मजदुर साथीहरू, म यहाँ वाचन गर्दै जानेछु। उहाँहरू यस मञ्चको अगाडि उभिदिएर बसिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। यसै गरी पहिला सुरु पूर्णबहादुर थिङ उभिदिनु होला। उहाँ आजको यस भेलाको सभापति पनि हुनुहुन्छ। शेरबहादुर स्याङतान विकास, गुणकुमार घलान, किरण मोक्तान, सुनिता गुरुङ, बाबुराम पाखरिन, गुणकुमार घलान,
विजय लामा, प्रेम अधिकारी, शरण चेपाङ, सागर प्रजा, सागर तामाङ थिङ, राम प्रजा, बुद्ध थिङ लगायत यहाँ धेरै साथीहरू हुनुहुन्छ। लगायत 38 सदस्य साथी, 38 सदस्य मजदुर साथी यस भेलाबाट एक सदस्य थप गर्ने गरी 38 सदस्यीय चितवन जिल्ला महासङ्घको प्रतिनिधित्वको लागि निमित्त यहाँ यस भेलामा उभिनु भएको छ। यदि उहाँहरूप्रति कुनै विमति भए कृपया यथास्थानबाटै टाढीमा आउनु भएको छ बाइक लिएर आफ्नो विमति राखिदिनु हुन अनुरोध गर्दछु। यदि छैन भने उहाँहरूलाई गडगडाका तालीले समर्थन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ताली बनाउन कन्जुसाइ नगर्नु होला मजदुर साथीहरू, हामी संसारका निर्माता हौ। अब म यसमा पदाधिकारी घोषणा गर्न गइरहेको छु। जसै गरी अध्यक्षमा हुनुहुन्छ पूर्णबहादुर थिङ, उपाध्यक्षमा हुनुहुन्छ शेरबहादुर स्याङतान, सचिवमा हुनुहुन्छ गुरुकुमार घलान, सहसचिवमा हुनुहुन्छ किरण मोक्तान, कोषाध्यक्षमा हुनुहुन्छ सुनिता गुरुङ, यसै गरी बाबुराम पाखरिन, विजय लामा, प्रेम अधिकारी, शरण चेपाङ, सागर प्रजा, सागर तामाङ थिङ, राम प्रजा, बुद्ध थिङ लगायत एक सदस्य थप गर्ने गरी 38 सदस्यीय राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल बागमती प्रदेश अन्तर्गत चितवन जिल्ला महासङ्घ भेलाबाट चाहिँ उहाँहरू चयन हुनुभएको छ। उहाँहरूलाई पुनः एकचोटि गडगडाहट तालीद्वारा चाहिँ उहाँहरूलाई स्वागत गराइदिनु निमित्त हार्दिक अनुरोध गर्दछु। यसै गरी अब म निर्वाचित पदाधिकारी ज्यू लगायत सम्पूर्ण सदस्यहरूलाई अबिर तथा माला लगाई बधाई तथा धन्यवाद ज्ञापन गरिदिनु हुन प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। हामी मजदुर हौ, हामी संसार निर्माण गर्छौं। ताली बजाउनको निमित्त हामी कन्जुसाइ नगरौँ। कृपया ताली निरन्तर बजिराख्नु। ताली निरन्तर बजिराख्नु होला।
अब म नवनिर्वाचित चितवन जिल्ला महासङ्घ अध्यक्षज्यूलाई, अध्यक्ष पूर्णबहादुर ठेकज्यूलाई, आजको यस बेलाका प्रमुख अतिथि हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालका महासचिव मोलम लामाज्यूलाई, महासङ्घको लोगो अङ्कित चिन्ह ब्याज तथा सदस्यता वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। महासङ्घको सदस्यता कार्ड र महासङ्घको लोगो चिन्ह अङ्कित ब्याज उहाँलाई वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र कार्डको सदस्य शुल्क हाम्रो ट्रेड युनियन महासङ्घको कार्डको सदस्य शुल्क 250 रुपियाँ। उहाँले तिर्नु भएको छ। तपाईँले भन्नु कति तिर्यो? यो चाहिँ भन्नु न 250 केन्द्रीय समितिको कार्डको लागि मूल्य हो। वास्तवमा 250 हो। यो मेरो इच्छा र खुसीले गर्दाखेरि यो 500 रुपियाँ मैले हस्तान्तरण गरेँ। ल उहाँले 250 रुपियाँ कार्डको शुल्क र बाँकी 250 रुपियाँ चाहिँ महासङ्घको सङ्गठन सञ्चालन कोषमा उहाँले जम्मा गर्नुभएको छ। उहाँलाई सिङ्गो सङ्गठनको तर्फबाट र हामी सिङ्गो टिम र यस भेलाको तर्फबाट उहाँलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब म नवनिर्वाचित पदाधिकारी लगायत सम्पूर्ण सदस्यहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र उहाँहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ र म यो माइक पुनः सञ्चालक मित्रलाई हस्तान्तरण गर्दै म यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। अब यो माथि कार्यक्रमको अन्तिम त अब पूर्णले गर्ने नि त, त्यो त समापन मात्रै भन्ने। अब कार्यक्रमको अन्तिम वक्ता मोलम लामा ट्रेड युनियन महासङ्घको महासचिव आजको प्रमुख अतिथि मोलम लामा, उहाँले पनि शुभकामना मन्तव्य हुन्छ। धन्यवाद। अब हामी यसरी नै कार्यक्रमको अन्तमा हामी आइसकेका छौँ। हाम्रो चाहिँ यस कार्यक्रमलाई एफएम पेज विश्व मिडियाबाट चाहिँ प्रत्यक्ष प्रसार भइरहेको छ। सबैजनाले घरमा पनि गएर हेर्न सक्नुहुनेछ। एफएम पेज विश्व मिडिया फेसबुकमा गएर यहाँहरूले चाहिँ बिप्स मिडिया भनेर BIPS मिडिया सर्च गर्नु भने फेसबुक पेजमा यो आजको कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको छ। हुन्छ, हामी यसरी नै फेरि पनि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ र अब फेरि शुभकामना मन्तव्यको लागि ट्रेड युनियन महासङ्घ प्रमुख अतिथिज्यूलाई आजको
शुभकामना मन्तव्य दिनको निम्ति हार्दिक अनुरोध गर्दछु। शुभकामना मन्तव्य लामै बिर्सिनु त्यही राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल प्रथम चितवन जिल्ला भेलाका आजका सभापति महोदय, प्रथम जिल्ला भेलामा विशेष अतिथिमा उपस्थित हुनुभएका राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल केन्द्रीय समितिका सचिव, सहायता मित्रहरू, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल चितवन जिल्ला कमिटीका अध्यक्ष आदरणीय प्रेमलाल श्रेष्ठज्यू, आजको यो राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल चितवन जिल्ला भेलालाई भव्य र सभ्य ढङ्गले कार्यक्रम सम्पन्न गर्नका लागि जुन भूमिका खेल्नुभयो, तपाईँ सम्पूर्ण सहायता मित्र, विभिन्न क्षेत्रमा क्रियाशील रहेका श्रमिक वर्गहरूमा राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् हार्दिक न्यानो अभिवादन। आदरणीय मजदुर साथीहरू, हामी अब छोटो समयमा पनि हामीले यो कार्यक्रम समापन गर्नुपर्नेछ। पूर्ववक्त साथीहरूले धेरै आफ्नो विचारहरू, जिज्ञासाहरू, सङ्गठनको रणनीतिक कार्यदिशाहरूको विषयमा प्रश्न पारेर गइसक्नु भएको छन्। ती कुराहरूलाई म दोहोऱ्याउन चाहन्न। विशेषतः म आजको मजदुरहरूको अवस्थाको विषय र देशको राजनीतिक अवस्थाको विषय छोटोमा म राखेर म यहाँबाट बिदा हुन तपाईँहरूमा अनुमति लिन चाहन्छु। आज राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल हाम्रो 20औं नम्बरमा दर्ता। के हामीले चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल, यो नेपाल भन्ने देशमा ट्रेड युनियनको अभाव भएर नै दर्ता गरेको हो त भन्ने प्रश्न आउन सक्छ। त्यसकारण यो प्रश्नलाई म तपाईँहरूको जुन मनमा गुम्जिरहेको के हो त यो ट्रेड युनियन महासङ्घ, राष्ट्रिय ट्रेड युनियन महासङ्घ के को लागि त? अब नेपालमा थुप्रै ट्रेड युनियन महासङ्घ त थियो, फेरि राष्ट्रिय ट्रेड युनियन महासङ्घ किन भन्ने जिज्ञासालाई म मेटाउने तपाईँहरूलाई कोसिस गर्न चाहन्छु। आज नेपालमा 2048 सालको श्रम ऐन जारी पश्चात दोस्रो श्रम ऐन 2074 भदौ 4 गते जारी भएर लगभग भदौको 19 गते राष्ट्रपति मार्फत अनुमोदन गर्यो होला। मेरो विचारमा मोटामोटी जुन ट्रेड युनियन श्रम ऐनको किताब म अहिले बोकिरहेको छु तपाईँहरूको सामान्य, लगभग श्रम ऐन जारी भएको अहिले हिसाब गर्यो भने 4 वर्ष करिब 5 वर्ष सम्झिङ पुग्न लाग्यो। कि नेपालमा श्रम ऐन किन लागू भएन? आज सम्पूर्ण श्रमिकहरूले
नेपालमा श्रमयान जारी भएको छ र हामीले काम गरिरहेको पेसा गरिरहेको मैले श्रमयानको अनुभूति गर्न पायो भन्ने कसैले चाहिँ गुनासो छ छैन। मलाई जहाँसम्म लाग्छ यो हालमा हिसाब गर्यो भने श्रमयान भन्नेको के हो भन्ने सोध्यो भने धेरैजना हुन थाहा छैन भन्न सक्छन्, तर श्रमयानको बुदाहरू के हो भनेर सोध्यो भने कोही थाहा छैन कसैले। त्यो अनुभूति गर्न पनि पाएको छैन, उसले त्यो ग्रहण गर्न पनि सकेको छैन, जहाँसम्म त्यो सम्बन्धी उसलाई शिक्षा पनि छैन होला। अब भन्नुहोस् ट्रेड युनियन के को लागि भन्ने प्रश्न आउँछन्। अब हो यहाँ ट्रेड युनियन मैले अघि नै भन्यो, हाम्रो 10 नम्बरको ट्रेड युनियन 20 नम्बरको ट्रेड युनियन राष्ट्रिय ट्रेड युनियन महासङ्घ 20 नम्बरमा दर्ता। त्योभन्दा अगाडिको ट्रेड युनियनहरू के गर्दैछ? त्यो ट्रेड युनियनहरूले श्रमजीवी वर्गको हितको लागि भनेर दर्ता गरेका थियो त। किन श्रमजीवी वर्गको हित हुन सकेन? किन त्यो श्रमजीवी वर्गले आफ्नो अधिकारको लागि कार्यान्वयनमा आएको नेपाल सरकारले चाहिँ कार्यान्वयनको लागि लिएर आएको श्रमयान किन अनुभूत गर्न पाएन? किन अध्ययन गर्न पाएन? हो जटिल प्रश्न यही छ मधुर साथीहरू। म अब अलिकति मजदुरको इतिहासको विषयमा मैले यति कुरा भनिराख्दाखेरि के हो त भन्दाखेरि जबसम्म श्रमजीवी वर्गको आम युवा वर्ग र श्रमजीवी वर्गको चेतनामा राजनीतिक र क्रान्तिकारी चेतनाको विकास हुँदैन, न हामीले ट्रेड युनियनको अनुभव गर्न पाउँछन्, न राष्ट्रिय राजनीतिमा फेरबदल नै आउँछ। हो विश्वको कुनै पनि राजनीतिक परिवर्तन र अथवा नेपालकै राजनीतिक परिवर्तनहरू यदि परिवर्तन भएको छ भने त्यो युवामा राजनीतिक चेतना र मजदुर श्रमजीवी वर्गमा क्रान्तिकारी राजनीतिक चेतनाकै कारणले मात्रै राजनीतिक फेरबदल भएको छ। हामी 2003 सालमा जब मजदुर श्रमिक वर्गमा राजनीतिक चेतनाको विकास भयो, श्रमिक वर्गमा क्रान्तिकारी चेतनाको विकास भयो, अनि 7 सालमा आएर चाहिँ परिवर्तन आयो। त्यो परिवर्तनले जति दबाउन खोज्यो फेरि दबाउन खोज्दै दबाउन सकेन। जब फेरि श्रमजीवी वर्गको दिमागमा राजनीतिक चेतना आयो, विकास भयो, आम युवा वर्गमा चाहिँ राजनीतिक चेतनाको विकास भयो, अनि 46 सालमा परिवर्तन भयो। यी सबै परिवर्तनको घटनाक्रम हेर्दाखेरि हामीले सर्वप्रथम श्रमजीवी वर्गको दिमागमा राजनीतिक चेतना विकास हुनैपर्छ, क्रान्तिकारी जोस जागर विकास हुनैपर्छ। जबसम्म श्रमजीवी वर्गको दिमागमा क्रान्तिकारी राजनीतिक चेतनाको विकास हुँदैन अनि कुनै पनि परिवर्तन हुन सक्दैन। हो त्यही अन्तर्गत जब 46 सालको परिवर्तन पछाडि एकदम ध्यान दिनु होला मजदुर मित्रहरू, 46 सालको जुन राजनीतिक परिवर्तन भयो त्यो पछाडि 47 सालको संविधान, त्यो पछाडि 48 सालको चाहिँ श्रमयान, जुन 48 सालको श्रमयानलाई हामीले त्यतिखेर के भन्थ्यो भने यो शासकहरूले बनाएको श्रमयान हो, यो पुँजीपतिहरूले चाहिँ बनाएको श्रमयान हो, यो संविधान नै पुँजीवादी चिन्तन बोकेको संविधान हो र त्यही संविधान अन्तर्गत ल्याएको 48 सालको श्रमयान पनि शासकहरूको हितमा पुँजीपतिहरूको गोजीबाट निकालेको श्रमयान हो। यो श्रमयान पनि हामी मान्दैनौँ भन्ने खालको हामीले एक खाले चाहिँ त्यतिखेर क्रान्तिकारी चेतना थियो 48 सालको श्रमयानमा। जब त्यो श्रमयानको विरुद्धमा श्रमिकहरू चाहिँ एकजुट हुँदै गयो, त्यो पछाडि राजनीतिक चेतनाको विकास हुँदै गइसकेपछि 52 सालमा एक खाले चाहिँ राजनीतिक ध्रुवीकरण हुँदै जनयुद्धतिर गयो। त्यो सिर्फ के थियो भन्दाखेरि यदि माओवादीले त्यतिखेर 52 सालमा किन आड गर्यो भन्दाखेरि श्रमजीवी वर्गमा राजनीतिक चेतना विकास भइरहेछ, यो श्रमयानले चाहिँ श्रमजीवी वर्गको हित गर्न सक्दैन, त्यो भएको कारणले यो समयमा चाहिँ हामीले जनयुद्ध गर्यो भने नेपालमा राजनीतिक परिवर्तन ल्याउन सक्छ भन्ने सोचका साथ त्यतिखेर एक खाले राजनीतिले माओवादीले जनयुद्ध सुरु गर्यो। हो अब त्यो पछाडि जब
त्यो त्यहाँबाट आए 62-63 को राजनीतिक परिवर्तनबाट हामीले के अपेक्षा गरेका थियौँ? आज हाम्रो नेपालको नेपाली समाजको युवाहरूले चाहिँ के अपेक्षा गरेका थियो भन्दाखेरि गणतन्त्र आयो, संहिता पनि आयो। गणतन्त्र, संहिता, समावेशिता सबै चाहिँ आइसके पछाडि अब के चाहियो त परिवर्तन? परिवर्तन अब के को लागि परिवर्तन गर्ने हामीले? सबै भइरहेछ त हामीलाई भन्ने जुन दिग्भ्रमितमा चाहिँ हामी पर्दैछौँ। आज वास्तवमा हामी अझै पनि उत्पीडनमा छन्। फेरि हाम्रो सेवा सुविधाको सवाल होस्, हाम्रो वर्गीय सवाल होस्, हाम्रो राजनीतिक सवाल होस्, हाम्रो चाहिँ जाति वर्गीय सांस्कृतिक सवाल हो, हामी सबैबाट चाहिँ हामी उत्पीडनमा परिरहेछौँ। फेरि हामी उत्पीडन हो। आज मलाई लाग्छ हिजोको ट्रेड युनियनहरूको भूमिका र आजको सत्ताको भूमिका हेर्दाखेरि उस्तै हो। सत्ताले के भनेको छ भन्दाखेरि समावेशी समानुपातिक भनेका छन्। समावेशी समानुपातिक समावेशी यो भनेको के हो त भन्दै माग्ने हो हामीले। कुनै कोटा पाउने हामीलाई। आज केसम्म आयो एउटा वडामा आदिवासी जनजाति र दलितको अनिवार्य चाहिँ कोटा राख्नुपर्छ भन्थ्यो। त्यो किन भन्दै माग्ने हो। त्यसै गरी आजको ट्रेड युनियनहरूको रोल के छ, भूमिका के छ भन्दाखेरि उनीहरूको पनि एउटा कारखानामा केही सेवा सुविधाको लागि आन्दोलन गर्ने, फेरि केही सेवा सुविधा बढाइसकेपछि फेरि चुप लागेर बस्ने, फेरि आन्दोलन गर्ने, केही समय आन्दोलन गर्ने, केही सेवा सुविधा प्राप्त भइसकेपछि फेरि चुप लागेर बस्ने। आज हाम्रो दायित्व यति हो। त्यहाँ समावेशीमा कोटा दिँदैमा हामी चुप लागेर बस्नुपर्ने हो त? अब मजदुर श्रमिकले चाहिँ अलिकति सेवा सुविधा बढाउँदैमा हामी चुप लागेर बस्ने हो त? अब हो। त्यो भएको कारणले यो दुईटै लाइन, दुईटै राजनीतिक धाराहरू राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल, लोकतान्त्रिक समाजवादी पार्टीको लागि कदापि स्वीकार्य छैन। हामी मागेर खाने होइन नि, हामी समावेशी कोटा मागेर खाने हो, हामी राज्य सत्तामा दाबी गर्ने हो। हामी समावेशी कोटा माग्ने, उसले एउटा चाहिँ तामाङलाई कोटा दियो भने तामाङले के गर्छन्? माओवादीबाट आएको कोटा हो भनेदेखि माओवादीको मान्छे बन्छ त्यो, एमालेबाट आएको कोटा भनेदेखि एमाले बन्ने, काङ्ग्रेसबाट आएको कोटा भने काङ्ग्रेस बन्ने। हाम्रो हित गर्छ? गर्दैन। यसको उदाहरण म अस्ति हेटौँडा पुगेको थिएँ साथीहरू, म अलिकति घटनाक्रम जोडिदिन्छु। हेटौँडा बजारको ट्राफिक चौकमा 20-50 जना तामाङ दाजुभाइहरू त्यहाँ आन्दोलनको लागि तयारी हुँदै रहेछ। तामाङ के को लागि आन्दोलन भन्दाखेरि बगायामा गाईको मासु खाएको न्युमा चाहिँ 5 जना साथीहरू जेलमा परेर त्यही भएर आन्दोलन गर्ने। मैले त्यो साथीहरूलाई प्रश्न गर्यो, हिजो संविधान बनाउँदाखेरि तामाङ थिएन त्यहाँ? माओवादीबाट कोटामा गएको तामाङ थिएन? एमाले भन्ने पार्टीकोबाट कोटामा गएको तामाङ थिएन? काङ्ग्रेस भन्ने पार्टीबाट कोटामा गएको तामाङ थिएन? किन बोलेन त्यहाँ? लेप्चा लाउने बेलामा लेप्चा, त्यही तामाङले लेप्चा लाएर आयो, अहिले थुन्यो भनेर आन्दोलन गरेर हुन्छ? मैले यही प्रश्न गरेँ। हो, पीडा त छ नि हामीलाई। हामीले चाहिँ त्यहाँ अब मलाई यो कुरा गर्दाखेरि यो मोलामले चाहिँ फेरि गाईको मासु खाने कुरा गरेर भन्ला, तर हाम्रो संस्कृति हो नि त। कसैले जाँड खान्छ उसको त संस्कृति होला नि। हो, त्यो भएको कारणले यी दुवै चिज ट्रेड युनियनको नाममा श्रमिक वर्गलाई आन्दोलन गर्न लाउने, छोरै सेवा सुविधामा चित्त बुझाउन लाउने परिपाटी र राजनीतिक नियुक्तिको नाममा, समावेशीको नाममा तामाङलाई कोटा दिने, दलितलाई कोटा दिने, यो दुईटै राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी नेपालले स्वीकार्दैन। हामी सत्तामा समावेशीको कुरा होइन, हामी दाबी गर्छौँ। सत्ताको हामी दाबी गर्ने आएको पार्टी हो। त्यसकारण यो देशमा बहुल राष्ट्रिय राज्य सहितको चाहिँ लोकतान्त्रिक समाज पार्टी हुनुपर्छन्। बहुल राष्ट्रिय राज्य हुनुपर्छ यो देशमा। सबै जाति वर्ग समुदायको अस्तित्व स्वीकार्ने खालको चाहिँ
बहुराष्ट्रिय राज्य हुनुपर्छ भन्ने हाम्रो दाबी हो आज। त्यसकारण आज ट्रेड युनियन महासङ्घको पनि एउटा आन्दोलन गर्ने, एउटा उद्योगमा गएर आन्दोलन गर्ने, अलिकति सेवा सुविधा बढाइसके पछाडि हामी चुप लागेर बस्ने होइन। हामी उद्योग श्रमिक वर्गको नियन्त्रणमा आउनु पर्यो, बजार हामीले कब्जा गर्नु पर्यो। हामीले त्यो दाबी गर्न हामी आएको छन्। आज हाम्रो ट्रेड युनियन महासङ्घ उद्योगभित्र आन्दोलन गर्ने होइन, उद्योग श्रमिकले कब्जा गर्ने, बजार हाम्रो नियन्त्रणमा ल्याउने यो अभियानमा हामी जानुपर्छ राष्ट्रिय ट्रेड युनियन महासङ्घ, अनि मात्र हाम्रो भविष्य सुनिश्चित हुन्छ। हो त्यो भएको कारणले हामी माग्ने होइन, अब हामी माग्ने होइन, सबै संयन्त्रहरू आर्थिक संयन्त्रहरू हामी कब्जा गरेर हामी अगाडि बढ्नुपर्छ। अब हाम्रो अभियान त्यही हो राष्ट्रिय ट्रेड युनियन महासङ्घ हो। त्यसकारण राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल लोकतान्त्रिक समाजवादी पार्टी फरक ढङ्गले वैकल्पिक ढङ्गले हामी अगाडि बढ्दैछौँ। त्यसको लागि सम्पूर्ण मजदुर साथीहरू र आम दिदीबहिनी दाजुभाइहरू अब किनेर हुनुपर्छन्। हामी आज राष्ट्रिय राजनीतिको गतिविधि हामी हेर्दैछौँ। तपाईँ कुनै पनि पार्टीको कुनै पनि शीर्षस्थ नेताहरू एउटा मञ्चमा उभिएर बोलेको तपाईँ सुन्नुहोस्। तपाईँहरूको हातमा मोबाइल छ, इन्टरनेटको दुनियाँ छ। अब सुन्नुहोस्, शीर्षस्थ नेताहरूले यो देशको विषयमा, यो राष्ट्रको विषयमा, आम जनताको हितको विषयमा कसले बोलेको छ? एकले अर्कोलाई गाली गरेर भन्दा अरू के छ? हामीले सुन्न पाउँछौँ। एउटा शीर्षस्थ नेताहरू हामीले एउटा कार्यक्रममा बोल्दाखेरि हामीले देश निर्माणको सवालको विषयमा, श्रमजीवी वर्गको हितको विषयमा, आम समाज रूपान्तरणको विषयमा कसले बोल्यो? तपाईँले सुन्नु भएको छ? छैन। तपाईँले छुट्टै सुनेको छ भनेदेखि मलाई भन्नु होला, होइन भने मैले देखाएको जस्तो सुनेको छैन। आज चाहे केपी ओली उभिएर बोलोस्, चाहे प्रचण्ड उभिएर बोलोस्, चाहे शेरबहादुर उभिएर बोलोस्, बोल्दाखेरि एकले अर्कालाई गाली गरेर भन्दा अरू केही छैन। यस्तो पनि नेता हुनसक्छ? यस्तोले हाम्रो भविष्य सुनिश्चित गर्न सक्छ? यिनीहरूले यो देशलाई कतातिर लान खोज्दैछन्। आज राष्ट्रिय बहसको रूपमा ल्यायो एमसिसी भनेर। म एमसिसीको धेरै व्याख्या गर्दैन। अन्ततः एमसिसीको एउटा प्रोजेक्ट के हो त भन्दाखेरि यहाँको स्रोत साधनमाथि कब्जा गर्ने हो, यति होइन? यसलाई चाहिँ पास गर्ने कि नगर्ने भन्ने लडाइँ लड्दैछन्। पास त भइसक्यो उनीहरूले। अब त्यो एमसिसी फिर्ता जाने कुरा होइन, पास गरेर अगाडि बढ्छन्। अब हामी ठुलो हेर्नुभन्दा अरू विकल्प छ? अब फेरि पनि त्यही पार्टीलाई, त्यही पार्टीको चाहिँ नेताहरूलाई हामी भोट दिँदैछौँ। यो चाहिँ दुर्भाग्य हाम्रो के हुनसक्छ? हो, त्यो भएको कारणले सोच्नुहोस्। अब सोच्नुहोस्, सबै श्रमिक वर्गको नेपाली जनताको चाहिँ दिमागमा क्रान्तिकारी चेतना विकास हुनैपर्छ। भएन भने फेरि पनि पश्चाताप हो। हामी फेरि पनि पश्चाताप हो। आज जस्तो मान्छेलाई चाहिँ हामीले निर्वाचित गराएर पठाउँछ, त्योभन्दा राम्रो परिणाम के आउँछ? हामीले अपेक्षा गर्ने अब भ्रष्टाचार भयो भनेर कराएर बस्ने हामी? अब गाउँ गाउँमा गइसक्यो, तिम्रो क्लबलाई म 20 लाख रुपियाँ दिन्छु, तिम्रो क्लबलाई म 30 लाख रुपियाँ दिन्छु, त्यहाँ बार्गेनिङ गरिसक्यो। 30 लाख रुपियाँ तिम्रो क्लबलाई दिएको बाबत सम्पूर्ण तिम्रो परिवार सबैले चाहिँ हाम्रो पार्टीको झन्डा उठ्नुपर्छन्, हाम्रो पार्टीको चाहिँ शीर्षस्थ नेताको चाहिँ टिका लगाउनु पर्छन्। यही हो भने प्रस्ताव? फेरि हामी त्यही जाने हो? बार्गेनिङ गर्न आइसक्यो। अब चुनाव आउँदैछन्, चुनाव आउँदैछ, एउटा एजेन्डा केही छैन। म निर्वाचित भयो भने तपाईँको छोराछोरी, तपाईँले जन्माएको छोराछोरीले दुःख पाउँदैनन्। कहाँ हो समाजवाद? हामीले परिकल्पना गरेको समाजवाद के हो? मैले जन्माएको मेरो सागा सन्तानले दुःख नपाउन्, मैले जन्मिसके पछाडि मैले त्यो बच्चाको लागि चाहिँ मैले चिन्ता गर्न नपरोस्। आज समाजवादी देशमा त त्यो भइसक्यो नि। मेरो छोराछोरीको विषयमा न पढ्नको लागि मैले चिन्ता गर्नुपर्छ, न उपचार गर्नको लागि चिन्ता गर्नुपर्छ, न ठुलो भइसकेपछि जागिरको चिन्ता गर्नुपर्छ। मलाई त आनन्द छ नि। हो, त्यो हो समाजवाद। आज हामी बच्चा जन्मिने बित्तिकै सोध्न सक्नुपर्छन्, मेरो बच्चा कहाँ पढाउने? समाजमा रहेको अनुसार अरूले चाहिँ बोर्डिङमा पढ्छ, म पनि बोर्डिङमै पढाउनु पर्ला, मैले सक्छ कि सक्दैन? अब त्यो पनि चिन्ता। मैले ठुलो भएपछि बिरामी हुँदै उपचार गर्न सक्छ सक्दैन? त्यो पनि चिन्ता। बल्ल ठुलो भएर चाहिँ पढायो, जागिर पाउँदैन, त्यो पनि चिन्ता। यही हो समाजवाद हामीलाई।
उदारवादी लोकतान्त्रिक काङ्ग्रेसले ल्याएको समाजवाद र कम्युनिस्टले ल्याएको समाजवाद यही हो। हामीले चाहेको त्यही होला। हामीले बारम्बार कर तिरेर लानुपर्छ, तै पनि हामीले छोराछोरीको विषयमा चिन्ता गर्नुपर्ने, यही हो समाजवाद। फेरि भोट हाल्ने हामीले त्यसैमा, यही हो हाम्रो दुर्गति हो। त्यो भएको कारणले सम्पूर्ण साझाहरू आम श्रमजीवी वर्गलाई मेरो के अपिल हो भने सोच्नुहोस्, हामीले कमसेकम बक्समा हाल्नुभन्दा अगाडि सोच्नुहोस् कि मेरो भविष्य के हुँदैछ। सोच्नुहोस्, तपाईँहरूको टाउका देखाएर दुनियाँले बार्गेनिङ गर्दैछन्। मैले अघि नै भन्यो पैसामा बार्गेनिङ, केही एजेन्डा छैन। अघि मैले भन्यो एजेन्डा केही छैन। टाटो बाटोको क्लबको अध्यक्ष को छ त्यसलाई यति पैसा दिने, तिमीले सबै त्यो एरियाको सबैको मान्छेहरूको चाहिँ भोट चाहिँ हाल्न लाउनुपर्छ, यही हो एजेन्डा। सैद्धान्तिक कार्यदेश यही हो पार्टीको आफूको भिजन त्यही हो, पैसा बाँड्ने भोट किन्ने। फेरि हामी फस्नेछौँ त्यहाँ। अब सचेत हुनु होला। आजको प्रथम जिल्ला भेलामा उपस्थित सम्पूर्ण साझाहरू म समय दिएर लिन्न, फेरि दोस्रो चरणमा हामी भेटघाट गर्दै गरौँ होला। आजको चितवन जिल्ला प्रथम भेलामा तपाईँहरू जसरी उपस्थित हुनुभएको छ त्यसको लागि राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र मलाई यहाँको चितवन जिल्लाको पार्टीको तर्फबाट र चितवन जिल्लाको महासङ्घको तर्फबाट केही साथीहरूको प्रस्तावित नामहरू कोही प्रदेशमा कोही केन्द्र समितिमा के प्रस्ताव गर्नु भनेर मलाई नाम लिस्ट दिनुभएको छ। त्यो म बैठकमा सहज ढङ्गले राखेर चाहिँ उहाँहरूको नामलाई अनुमोदन गर्ने म प्रयत्न गर्नेछु। र यसरी सभ्य र भव्य ढङ्गले चाहिँ कार्यक्रम आयोजन गर्नुहुने जसरी चाहिँ निरन्तर लाग्नु भएको छ हाम्रो पूर्णबहादुर मोक्तान, पूर्णबहादुर थिङज्यू र प्रेमलाल श्रेष्ठ लगायतको उहाँको टिमहरू सम्पूर्णलाई राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउँदै मेरो भनाइ यहाँ अन्त्य गर्छु। हस्त धन्यवाद। धन्यवाद। ट्रेड युनियन महासङ्घको महासचिवजीले सबै कुराहरू स्पष्ट बताएर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो देश नेपाल गरिब छैन, सङ्गठनको खाँचो छ। हाम्रो देश नेपाल गरिब छैन, सङ्गठनको खाँचो छ। हेर्नुहोस् त साथी हो, हाम्रो देश चलाउने खोलानाला चलाउने विदेशीको हातमा साँचो छ। हाम्रो देश खोलानाला चलाउने विदेशीको हातमा साँचो छ। धन्यवाद। हुन्छ, अब यसरी नै आजको कार्यक्रमलाई भव्य सभ्यका साथ सबैजनाले साथ दिनुभयो र धैर्य धारणाको साथ अन्तिमसम्म बसिदिनु भयो र बसिदिनु भयो भन्दा पनि बस्नुभयो, किनकि यो पार्टी देश काम भनेको सबै आफ्नो लागि हो। हामीले नेता त चुन्छौँ, तर हामी जनता हौँ र हामीले भनेको चाहिँ हाम्रो भनेको कुराहरू उहाँले मान्नुहुन्छ र उहाँले भनेको पनि हामीले मान्नुपर्ने हुन्छ। र हामी दुवै तरफ मिलेर साथी बनेर एकसाथ भएर एकजुट भएर हामी अगाडि बढ्नुपर्ने छ र त्यसै गरेर अगाडि बढेमा देश विकास हुन सक्छ। अनि यसरी नै हामी एकजुट हुनेछौँ। र आजको कार्यक्रममा भव्य सभ्य भएको छ, राम्रो भएको छ। यतिका सबै दिदीबहिनी दाजुभाइहरू भेला हुनुभयो र सबैले मिठा तिता कुराहरू सुन्नुभयो, सुनाउनु भयो र अनि आजको कार्यक्रम एकदमै राम्रो भएको छ। र यसरी नै आजको कार्यक्रम समापन गरिदिन हुन आजको कार्यक्रम समापन गरिदिन हुन आजको सभापति पूर्णबहादुर थिङज्यूलाई आजको समापन भएको घोषणा गरिदिनु हुन अनुरोध गर्दै म आज
कि राम्रो भने लोकतान्त्रिक जनता समाजवादी पार्टीको जिल्ला सचिव सञ्चालिका पूजा विश्वकर्म यस कार्यक्रमबाट ओझ्याल पर्दछु। हस्त, धन्यवाद। धन्यवाद सञ्चालकज्यू। राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल प्रथम चितवन जिल्ला भेलामा उपस्थित राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालका महासचिव मलम लामाज्यू, राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालका सचिव खड्गबहादुर श्रेष्ठज्यू, राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालका सचिव इन्द्रलाल गिरिज्यू, राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपालका सचिव विजय लामाज्यू, लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष प्रेम कुमार श्रेष्ठज्यू, पत्रकार साथीहरू लगायतका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय ट्रेड युनियन महासङ्घ केन्द्रीय सदस्य एवं चितवन जिल्ला अध्यक्षको तर्फबाट मेरो धेरै धेरै नमस्कार छ। आज हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घको पहिलो भेलामा उपस्थित छ। यसले चितवन जिल्लामा एउटा इतिहास कायम गर्दै अगाडि बढ्ने निश्चित लक्ष्य उद्देश्यका साथ दैवताका साथ हामी यो मञ्चमा उपस्थित छौँ। तपाईहरूको दैवताले तपाईहरूको जिम्मेवारी हाम्रो जिम्मेवारी मात्र नभएर सम्पूर्ण सदस्यदेखि लिएर सम्पूर्ण यो टिमको काँधमा धेरै जिम्मेवारी आइसकेको छ। त्यसैले मैले केही बुद्धिगत रूपमा विषयवस्तुहरू समेटेका छौँ। किन भन्दा अहिले जति पनि राजनीतिक पार्टीका कमिटीहरूले जति पनि सामाजिक सञ्जालमा परेको नकारात्मक असरप्रति मैले ध्यान दिँदै अहिले मैले जो कुरामा राजनीतिक रूपमा होस् चाहिँ यो हाम्रो सैद्धान्तिक रूपमा मात्रै हो किन नहोस्, अहिले बोलेको कुरोलाई व्यावहारिक रूपमा प्रयोग गर्न नसक्दा हाम्रो सबै टोली, सबै राजनीतिक एमालेका, सबै माओवादीका साथीहरू, सबै हाम्रो पार्टीका साथीहरूले जसरी चाहिँ विलम्बतिर चाहिँ सकिँदै गएको मध्यनजर गर्दै मैले बोलेको कुराहरूलाई मैले यो हलमा सबै साथीहरूलाई व्यावहारिक रूपमा मैले उतार्नुपर्छ भन्ने हेतुको साथ मैले केही बुद्धिगत रूपमा विषयवस्तुहरू टिप्पण गरेको छु। नम्बर 1, राष्ट्रिय ट्रेड युनियन महासङ्घ चितवनको सङ्गठनले समाज विकासको लागि राम्रो दिगो छ पसल्न आवश्यक छ चितवनमा। नम्बर 2, हाम्रो प्रत्येक ट्रेड युनियनका सदस्यले आफ्नो पछाडि 5 जना सदस्य बनाउन जरुरत छ। यदि हाम्रो सङ्गठन मजबुत रूपमा अगाडि बढ्ने हो भने यो नीति अवलम्बन गर्न जरुरी छ। 3, प्रत्येक ठुलो वा मझौला उद्योगपतिहरूसँग सागरेर समन्वय गरी आर्थिक वृद्धि दरलाई जोड दिने, सङ्गठनको कोषमा रकम जम्मा गर्ने, सिस्टमको विकास गर्ने, सङ्गठनलाई बलियो आधार तयार पार्ने गरी योजना निर्माण गर्ने हाम्रो उद्देश्य छ। 4 नम्बरमा हाम्रो राष्ट्रिय ट्रेड युनियन सबै व्यक्तिहरूले 2 जिम्मेवारी मात्र पुरा गरे हामी सफल हुन्छौँ। नम्बर 1, आफ्नो आफ्नो घर वरि बसोबास गरेको समुदायको तिनको गुण र चरित्र राम्रो अध्ययन गर्न जरुरी छ। नम्बर 2, सङ्गठनको त्यागमा ल्याउन हरदम प्रयास राख्ने, छलफल गर्ने हाम्रो उद्देश्य छ। यो कुरोमा ध्यान दियो भने हाम्रो लक्ष्य आफूसँगै पुरा हुनेवाला छ। नम्बर 5, राष्ट्रिय ट्रेड युनियनको कमिटीको हकमा तल्लो निकायबाट माथिल्लो निकायसम्म बेला बखतमा छलफल वा सम्पर्क राख्ने, नयाँ आएको विचार र काम कर्तव्यहरूको बारेमा तल्लो तहसम्म सम्प्रेषण गर्ने, हरदम
प्रयास गर्ने मेरो जिल्ला अध्यक्षको तर्फबाट तपाईँहरूको साथमा आज हामी छौँ। तपाईँहरू डराउनु पर्ने आवश्यक छैन। कुनै पनि काम गरिदिनुको अधिकारप्रति हामी एकदम कटिबद्ध छौँ। राष्ट्रिय ट्रेड युनियन महासङ्घ चितवन जिल्लाको हकमा जिल्ला पालिका वडा स्थानीय स्तरमा सङ्गठनको विस्तार गरी फराकिलो बनाउन दैनिक रूपमा जोड दिने सबैले सहयोग गर्ने लक्ष्य सबभन्दा पहिलो नम्बरमा एक रहने। बाँकी कमिटीमा छलफल गर्ने कार्यालय सम्बन्धी लेबी सम्बन्धी को विषयमा पछि नै जानकारी गराउला। बाँकी रहेको विषयहरू हाम्रो कमिटी केन्द्रित रूपमा बसेर छलफल गरेर हाम्रो निर्णयहरू तपाईँहरू समक्ष तल ग्राउन्डसम्म पुर्याउने उद्देश्य हामीले राखेका छौँ। केही त्रुटि भएको खण्डमा, केही मिस्टेक भएको खण्डमा, केही गलत भएको खण्डमा तपाईँहरूले सुझाव दिनुहुनेछ। तपाईँहरूकै लागि तपाईँहरूकै तल ग्राउन्डले गर्दाखेरि म स्तरसम्म आइपुगेको छु। तपाईँहरूलाई कुनै पनि हालतमा मैले बिर्सिदिनु छैन। तपाईँहरूले यो कुरा तपाईँहरूको माझमा म सँगै छु। तपाईँहरू सँगै म हातमाला गरेर म अगाडि बढ्दैछु। कुनै पनि हालतमा मैले छोड्नेवाला छैन। अब हाम्रो दिन आउँदैछ। अब लोकतान्त्रिक समाजवादी पार्टीको राष्ट्रिय ट्रेड युनियन महासङ्घ नेपाल प्रधान जिल्ला चितवन जिल्लाले एउटा पुष्टि गरेको छ। एउटा सिद्धिको भरमा प्रत्येक जनसमुदायहरू हाम्रो अधिकार लिएर चौकमा एउटा सिद्धिको भरमा चौकमा निस्केर कान ठाडो गरेन भने हाम्रो अधिकार हामीले पाउनेवाला छैन। हाम्रो अधिकार हामीले गुमाउनेवाला छ। त्यसैले आम जनसमुदायहरू, आम दिदीबहिनीहरू, आम नागरिकहरू तपाईँ हामी चलाएको आवश्यक छ। यति बेला चलाउन सकेन भने हाम्रो अधिकार खोज्नेवाला छ। यी सामन्तीवादी दलालहरूले हाम्रो अधिकार खोज्नेवाला छ। हामी सजग हुन जरुरी छ। यी कुराहरू मैले राख्यो। आज तपाईँहरू धैर्यताको साथ सुनिदिनु भयो। धैर्यताको साथ यहाँ कार्यक्रमको विषयवस्तुलाई ध्यान दिएर बसिदिनु भयो। अझै पनि फेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामी आगामी दिनहरूमा, हिजोका विगतका दिनहरूमा, आजका दिनहरूमा के भयो, कसो भयो, कहाँ बिग्रो, कहाँ बग्यो त्यतातिर नजाउँ। अब हामी राम्रो कसरी जाने, तर माथि राम्रो होइन, अबको इतिहासमा तल राम्रो हुने हो, तल ग्राउन्ड लेभल राम्रो हुने हो। मेरो जोड यो छ। तपाईँहरूले कुनै पनि हालतमा मैले बिर्सिनुवाला छैन। र अर्को माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी, हिजो माओवादीले रोल्पाको ठाउँबाट सुरु गरेको राजनीति काठमाडौँको सिंहदरबार पस्यो। देशै माओवादी पुग्यो, माओवादी भयो, हो कि होइन दाजुहरू? त्यसैले अब हाम्रो राजनीतिक लोकतान्त्रिक समाजवादी पार्टी राष्ट्रिय ट्रेड युनियन महासङ्घ चितवन जिल्लाको कालीगञ्ज नगरपालिकाबाट सुरु भएको छ। अब यो कहाँ पस्छ, कुन कुनामा पस्छ, यो कुनै गन्ती छैन। यो जुनसुकै कुनामा छिर्न सक्छ, जुनसुकै कुनामा यसले तरङ्ग पैदा हुन सक्छ। अब हामी अगाडि बढ्छौँ। यो इतिहास, यो योजनाका साथ, यो विचारका साथ हामीलाई ठुला पहाडहरू भत्काउनु पर्नेछ। ठुला पहाडलाई हामीले तोड्नु पर्नेछ। अब यो ठुलो पहाड भत्काउने, यो हाम्रो ढुङ्गाहरू फुटाउने, यो ठुला चट्टानहरू फुटाउने अब केले तपाईँहरूलाई थाहा छ? कसैलाई थाहा छ? थाहा छैन? ठिक छ, धैर्य गर्नुहोस्। यो हाम्रो सधैँ हुँदैन, आज हो। त्यसैले त्यो पहाड भत्काउने भनेको हाम्रो सैद्धान्तिक सही विचारले मात्र सम्भव छ। र अर्को सही विचार, सही सम्भवले मात्र विचारले मात्र छ।
अर्को कुरो हाम्रो सबै विचारले मात्र सही अर्को कुरो के हो तपाईँहरूलाई थाहा नभएको कुरो सही एकता। तपाईँ हाम्रो एकताले मात्र यो दुनियाँ सम्भव बनाउन छ भन्ने कुराहरू राख्दै तपाईँहरूलाई पनि हातहरू लाउनु भयो होला। यहाँ नास्ताहरू पनि सिलाइसकेको छ, अझै सिलाएको भने जाडो महिनामा अझै खान गाह्रो छ। यो कुरा मलाई थाहा छ साथीहरू, अब म धेरै बोल्दैन। यो कार्यक्रम अबका दिनहरूमा अर्को आउँदो सालमा अथवा कुनै पनि हालतमा यो कार्यक्रम आजभन्दा अब आउँदो कार्यक्रममा यो हलमा नअटेर बाहिरको चौरहरूमा पनि बसेको चाहिँ नपाओस्, सुबैहरू भनेर बाहिरको चौरहरूमा भरेर चाहिँ नपाओस् भन्ने कुराहरू राख्दै आजको यस कार्यक्रममा जो धेरै साथ बोल्नुभयो, समय पनि लामो, त्यसप्रति म क्षमा प्रार्थी छु। अर्को कुरो चितवन जिल्लाका पार्टी अध्यक्ष र चितवन जिल्लाका पार्टीका सबै कमिटीका अध्यक्ष लगायतका साथीहरूले पार्टीसँग सँगै यो कार्यक्रम एकै दिन पार्ने भन्ने हाम्रो प्लान थियो। तर हाम्रो अध्यक्षको जो सुझाव थियो त्यो सँगै सबै परिस्थितिले धेरै लामो समय हुने हुँदा हामीले त्यो सँगै कार्यक्रम गर्न नसकेकोमा म उहाँहरूप्रति चितवन जिल्लाका पार्टीका कार्य समितिप्रति म क्षमा प्रार्थी छु भन्दै आजको यस कार्यक्रम समापन भएको घोषणा गराउँदै मेरो 2-4 शब्द यही बिदा हुन्छु। हस्त धन्यवाद। साथीहरू कोही पनि नजानुहोस् है, खाजा खाएर ल्याइहाल्छ त्यहाँबाट, कोही पनि नजानु। यहाँ आइसकेको छ तपाईँहरू आफ्नो ठाउँ बस्नु त, उठेर जानुभयो भने खाजा समातेर आउने।